वाउ सिक्किम हेरेर बसिरहनु भएका मेरा पूर्ण दशा महानुभावलाई म दावा गुरुको तर्फबाट पुनः एकपल्ट स्वागत गर्न चाहन्छु। हजुरहरूलाई यो जानकारी दिन चाहन्छौँ, आज भने हामी पश्चिम सिक्किमको करिबन अन्तिम जग्गामा हजुरलाई लिएर आएको छु। यो याक्सुम टासिलिङ निर्वाचन क्षेत्रमा पर्छ, पाङदममा हजुरलाई लिएर आएको छौँ। किन भन्ने कुरो चर्चा परिचर्चा प्रश्न हुन्छ र हाम्रो पछि क्यामेराम्यानले अलिकति सुरुक्क देखाइदिनुहोस्। र हामी यो भेडा जो मङ्गर जाति अनि गुरुङ जातिले धेरै प्रकारले पाल्ने गर्छ र हामी यो गोठ मानेर आएको छौँ। हामीले यो भिडियोलाई हेर्दै गर्दाखेरि नेपालको होला भनेर तपाईँले विचार गर्नु होला, र यो नेपालमा होइन, यो हामी पश्चिम सिक्किममै हजुरलाई लिएर आएको छौँ भने यसै गोठका हामी मालिक हुनुहुन्छ, हामी यहाँसँग चर्चा परिचर्चा गर्नेछौँ। हजुर नमस्कार, छ्याजालो हजुरलाई स्वागत गर्न चाहन्छु। हजुरको शुभ नाम? मेरो नर बहादुर मङ्गर। तपाईँले यो जुन यो पालन गर्दै गर्नुभएको कति साल भयो? यो त पहिलादेखिकै हो, अब बाजेहरू बाउले गर्दै ल्याएको र म अहिले बसेको चाहिँ 4 वर्ष भयो। यसमा आम्दानी कुन प्रकारले गर्नुहुन्छ तपाईँले? आम्दानी त अब त्यही हो, उनको सिजनमा उन बेच्नुपर्छ, उन काटेर र त्यहाँबाट पाठाको सिजनमा पाठा अलिअलि अब 1-2 बिक्री हुन्छ, त्यही गरेर आम्दानी अब गोठलाई रासिन पानी त्यसले खेल्नु पऱ्यो, त्यसले दिनु पऱ्यो। तपाईँको घर चाहिँ कहाँनिर हुनुभयो? मेरो नरखोला। नरखोला र कतिको दुःख कठिनाइ हुन्छ? दुःख त हेर्नु सर, यस्तो छ, पानी झरीमा जङ्गल बस्नुपर्ने हुन्छ, जुगा झरी भन्नु पाएन, जुगा पनि खुब आउँदो रहेछ है, जङ्गल जङ्गलै बस्नुपर्छ। जुगाको बारेमा के गर्दै हुन्छ? जुगा लाग्यो भने के गर्नु? अहिले सुर्तीको दबाई बनाएर सुर्ती। हजुर तपाईँको यहाँ कतिवटा छ भन्नुभयो? 255 छ। 255 छ है। कतिवटा चाहिँ दुधै हुनुहुन्छ तपाईँले? अहिले 15 चाहिँ दुधै हुनुहुन्छ। कति लिटर जस्तो आउँछ? 15 3 लिटर जस्तो आउँछ। 3 लिटर है? ए हजुर, यसमा घिउ पनि राम्रो उयो हुन्छ, घिउ पनि बेच्नुहुन्छ तपाईँले? कति हप्तामा पार्नुहुन्छ कि? ए हजुर, कति हुन्छ एकताल पार्दाखेरि? एकताल पार्दा चाहिँ 150 ग्राम हुन्छ। त्यति मात्रै? कम्ती हुन्छ। यसको अन्त कति चाहिँ कुन प्रकारले बेच्नुहुन्छ तपाईँहरूले? 1500 रुपियाँ केजी चाहिँ 1500 है। केजी बेच्नु पऱ्यो निकै हुन्छ, त्यसको लागि त कति महिना जस्तो तपाईँले लाग्छ? 15 दिन लाग्छ है। ए हजुर, तपाईँले यो मतलब पाठाहरू बेच्नु चाहिँ कति रुपियाँ गोटा? गोटाको हिसाबले हुन्छ कि साइजको हिसाबले? कसरी बेच्दै हुनुहुन्छ? 18 हजार हुन्छ। र जुन नयाँ सरकारले अब नयाँ पहल गरेर यो गाई बस्तु पालनको लागि पनि धेरै सोचेको छ, यसकोमा तपाईँले कतिको सहयोग पाएको तपाईँले महसुस गर्नुहुन्छ? राम्रै छ सबैको लागि। यहाँ हाम्रो दाजुको छोराले पाउनु भएको छ, उहाँले यहीँ मिसाएको छ भेडा। ए है, हजुर राम्रो छ। ओके ओके, यो जग्गामा तपाईँको मात्रै हो कि गोठ अरू पनि छ? कति जस्तो छ यहाँ? 4 गोठ छ है, भनेपछि यति नै बेसी हुन्छ। यो चाहिँ बेलुका कहाँ बस्छ उनीहरू? बाहिर राख्नुपर्छ पानी पर्ने थाम। यो जुन तपाईँले जुन यो भन्नुभयो नि, त्यहाँको के भन्नुभयो, यो भुत्ला के भन्छ यसलाई, जुन चाहिँ कहाँ बेच्नुहुन्छ तपाईँले? जुन चाहिँ गाउँतिर बनाउँछ, राडी गर्छ नि, त्यस्तो हुन्छ। ए हजुर, बोकु बनाउँछ। ए कसरी केजी हो? 200 रुपियाँ केजी जान्छ। 200 रुपियाँ केजी है, निकै जान्छ होला है, निकै चढ्छ नि। ए हजुर हजुर, भनेपछि अब तपाईँ जस्तो युवाहरूले होइन, कति पढेर युवा बसिरहेको छ कि अब यो हराउँदै बिलाउँदै गइराखेको होइन, र यहाँको तपाईँको बाटो के भन्न चाहनुहुन्छ? म यही भन्छु, अब किन बेरोजगार भएर बस्नु भन्दाखेरि अब एकैचोटि जब पाउँछ भन्ने आशा पनि छैन होइन, र यस्तो गऱ्यो भने नि राम्रो हुन्छ जस्तो लाग्छ आम्दानी, एउटा घर चलाउनु, घर परेर चलाउनु धान्नुको लागि राम्रै जस्तो लाग्छ। तपाईँ आफै चाहिँ के गर्नुहुन्छ? म त यही बस्नु चाहिँ जस्तै गर्नुहोस् है। तपाईँ परिवारमा कति हुनुहुन्छ? मेरो 3 जना हुनुहुन्छ। ए हजुर हजुर, भनेपछि यसै बाटो तपाईँले आफ्नो गोठाला कति राख्नु भएको छ तपाईँले? गोठला 1 जना भाइ छ। 1 जना भाइले भ्याउँछ? 2 जना छ, उहाँ भाइको चाहिँ अलग्गै छ भेडा। कुकुर पनि देखेको छ? यो भोटे कुकुर हो होइन, यो यतैको कुकुर। हजुर, कतिको काम गर्छ उहाँले? अब यसको काम चाहिँ त्यही हो, तस्करहरू लाग्दाखेरि भोक्नु पऱ्यो राति, भेडा अब भालुहरू निक्लिन्छ हो। भालुहरूले कतिको दुःख दिइराखेको छ? भालुले यहाँ चाहिँ अहिले छैन। ए हजुर, दुःख त दिन्छ नि। ए हजुर हजुर, यो कहाँ कहाँसम्म तपाईँ चराउनुहुन्छ यहाँ? यो त अब फरेस्ट डल्लै चराउनु पर्छ नि। ए अन्त फरेस्टमा अन्त रोकथाम छैन? रोकथाम छैन फरेस्टमा, त भेडा चर्नु त दिनुभएको छ अहिले। हजुर हजुर हजुर, ओके। अब भनेपछि अन्तिममा
मजा आइराखेको छ हजुर र हामी पनि यसरी घुम्दै आउँदा तपाईलाई भेटे मजा लाग्यो खूब मजा लाग्यो अनि यसको जुन घिउले कति प्रकारका बिमारीहरुलाई चाहिँ चंगा दिन्छ यो घिउले चाहिँ तपाईको आगोले पोलेको जाति हुन्छ ओके र यस्तो हिलो लागेको हुन्छ त्यो जाति हुन्छ कोरको बिमार पनि जाति हुन्छ हजुर अनि त अनरमा यस्तो दागहरु हुन्छ हजुर त्यो ह्यान्डसम बनाउँछ भने चाहिँ हजुर त्यो पनि हुन्छ है भन्छ ह्यान्डसमको लागि आउनु पहिला भयो अजम्बरी पनि बनाउँदैन अजम्बरी चाहिँ अलि बनाउँछ है जवान बनाउँछ हजुर जवान चाहिँ बनाउँछ हजुर औ जवान गरे फेरि धेरै पट्टाए पनि भयो त है भनेपछि अब अन्तिममा र जति चाहिँ यो सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ उहाँलाई पनि उन भयो घिउहरु अब तपाईले चाहियो भनेर गर्नुहुन्छ भने कुन प्रकारले तपाईले कन्ट्याक्ट गर्नुहुन्छ कन्ट्याक्ट नम्बर दिएर गर्नुहुन्छ कि हजुर म कन्ट्याक्ट नम्बर हजुर तपाईले भन्नुस् न आफ्नो कन्ट्याक्ट नम्बर हजुर अब तपाईहरुलाई यो चाहिन्छ भने उन अब भेडाको घिउहरु चाहिन्छ पाठा चाहिन्छ भने तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ मेरो नम्बर हो 7797387758 यसमा चाहिँ कन्ट्याक्ट गर्दा ठ्याक्कै हुन्छ जति भए पनि तपाईले प्रोभाइड गर्नुहुन्छ भनेपछि उन उन चाहिँ 200 रुपैयाँ केजी घिउ चाहिँ 1500 रुपैयाँ केजी ठ्याक्कै हजुर अब पुराउनु हुन्छ कि यतै आउनु पर्छ आउनु पर्छ त्यो चाहिँ आउनु पर्यो हजुर निकै टाढो रहेछ नि हजुर दिन्छ मलाई कन्ट्याक्ट गरे भने गाडी पनि पठाइन सक्छु पठाउन सक्छु हुन्छ सान भनेपछि सिक्किमको कुनै पनि कुनामा हजुर पठाउन सक्छु म कन्ट्याक्ट गर्नु भयो नि र अन्तिममा के भन्न चाहनुहुन्छ त्यस्तो महानुभावलाई अब तपाईहरुलाई म यही भन्न चाहन्छु जति अब पढेर बेरोजगार भएर बसेको भाइ बहिनीले पनि यस्तै गरिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ किनकि किसान खेती किसानमा धेरै अब फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ मैले दुःख गरेर अब अनुभव छ मलाई चाहिँ ओके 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 यो पेला पनि देख्छु पेलामा चिया खाँदै गरेको हामी देखेँ नि यो कुन सिस्टम हो यो त हामी त पर कपमा खान्थ्यौँ सिस्टम पेलामा खानुपर्छ भनेपछि गोठमा आएपछि पेलामा खानुपर्ने कति राम्रो उहिलेको हजुर उहिलेदेखि अब यो भनेपछि परिवर्तन गर्दैन यही नै हजुर यही नै चल्छ गोठ लगाएको हुन्छ दस महानुभाव आज पनि हामी पश्चिम सिक्किमको यो कर्जी नाप्दम भन्ने जग्गामा हामी आएको छौँ र